नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेसल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सत्तारूढ पाँच दलीय गठबन्धनभित्रका निर्णायक दल नेकपा एकीकृत समाजवादी र जसपाका नेताहरूको दौडधुप बाक्लिएको छ। जसपा अध्यक्ष उपेन्द्र यादव र समाजवादी अध्यक्ष माधव कुमार नेपालले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाललाई छुट्टा छुट्टै भेट गरेका थिए। गठबन्धन फुटाउन नेपाल र यादव लागि परेको चर्चा भइरहेको बेला नेताहरूको भेटवार्ता बाक्लिएको हो। यस्तो चर्चा परिचर्चाको बीचमा कोशी प्रदेशमा भने पाँचौ मुख्यमन्त्रीको रूपमा एमालेका हिक्मत कुमार कार्की नियुक्त भएका छन्। केन्द्रीय सत्ता राजनीतिमा गठबन्धन अदल बदल भएसँगै यसपटक पुनः कार्की मुख्यमन्त्रीमा नियुक्त भएका छन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा निर्णायक भूमिकामा रहेको जसपा फुटको तरंगले गठबन्धनको भविष्यबारे चिन्ता र चासो बढेको छ। जसपा फुटको तरंगले गठबन्धनभित्रको अर्को निर्णायक दल नेकपा एकीकृत समाजवादीलाई समेत असर परेको छ। यता राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी भने अहिलेको गठबन्धन ढाल्ने देशी विदेशी शक्ति लागि परेको बताउँछन्। दर्शकवृन्द, नेपालको राष्ट्र राजनीतिमा पुनः एकपटक तरङ्ग पैदा भएको छ। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विषय सर्वोच्च अदालत समेत प्रवेश भएको छ। एमाले नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय खारेज गर्न माग गर्दै निवर्तमान मुख्यमन्त्री केदार कार्कीले सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। प्रदेशसभाको पहिलो कार्यकालमा एमालेको नेता शेरधन राई, भीम आचार्य र नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र कुमार राई मुख्यमन्त्री बनेका थिए। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले बिहिबार दायर गरेको रिटमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरेको आह्वान र त्यसका आधारमा भएका निर्णय बदर गर्न माग गरिएको छ। साथै कार्कीलाई मुख्यमन्त्रीको काम कारवाही नगर्न, नगराउन र आफूलाई मुख्यमन्त्रीको जिम्मेवारी बहाल गर्न अवरोध नगर्न, नगराउन समेत अन्तरिम आदेश माग गरेका छन्। रिटको पेशी शुक्रबारका लागि तोकिएको छ। प्रदेश सभाले पास गरेको संकल्प प्रस्ताव अनुसार वैशाख 25 गते भित्र मुख्यमन्त्री कार्कीले विश्वासको मत नलिएपछि प्रदेश प्रमुख परशुराम खापुङले बुधबार मध्यरातमा संविधानको धारा 168(5) अनुसार नयाँ सरकार गठनका लागि दावी पेश गर्न आह्वान गरेका थिए। बिहिबार बिहान एमाले संसदीय दलका नेता कार्कीले 52 सांसदको समर्थन सहित दावी पेश गरे। लगत्तै समर्थनकर्ता सांसदहरूको शनाखत गरेपछि प्रदेश प्रमुखले कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेका छन्। जम्मा 52 जनाको यहाँ शनाखत भएको छ र 52 जना भनेको चाहिँ कोशी प्रदेश सभाको कुल संख्या 93 मध्ये बहुमत हो। त्यसै कारण मुख्यमन्त्रीमा दावी गर्नुहुने प्रदेश सभा सदस्य हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति गर्ने मैले निर्णय गरेको छु। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले बुधबार नै सानो आकारको मन्त्री परिषद गठन गरेका छन्। बिहिबार दिउँसो मुख्यमन्त्री नियुक्त भएका कार्कीले बेलुका शपथ ग्रहण गरे। मुख्यमन्त्री कार्कीले 3 सदस्यीय मन्त्री परिषद गठन गर्दै गर्दा कानुनी झमेला बेहोर्नु परेको छ। एमालेबाट मुख्यमन्त्री सहित 2 जना र माओवादी केन्द्रबाट 1 जना मन्त्री बन्ने भएपछि कोशी सरकारको स्थायित्वका लागि अदालती फैसला कुर्नुपर्ने भएको छ। अहिले कोशी प्रदेश एमालेको भागमा परेको छ र एमाले मुख्यमन्त्री बनाएको छ। यसलाई चाहिँ समग्र चाहिँ भागभण्डाको हिसाबले चाहिँ उहाँहरूको भागमा परिसकेपछि हामी इमान्दारपूर्वक र सहजतापूर्वक उहाँहरूलाई सहयोग गर्ने र सरकारमा साझेदारी गरेर अगाडि बढ्नेमा छ। त्यसमा हामीलाई कुनै पूर्वाग्रह असहज खालको स्थिति रहँदैन। होइन, अब चाहिँ मैले अहिले तत्कालै चाहिँ मुख्यमन्त्रीको रूपमा या मुख्यमन्त्री म हुनुपर्छ भनेर मैले दावी पनि गरेको छैन।
अहिले हामी यो गठबन्धनलाई, यो समीकरणलाई बाँकी चार वर्षै चाहिँ लैजानुपर्छ र प्रदेशको चाहिँ विकास र समृद्धिलाई, प्रदेशमा सुशासन कायम गर्ने कुरालाई र प्रदेशमा राम्ररी सेवा प्रवाह गर्ने कुरालाई हामीले प्राथमिकतामा राख्नुपर्छ। यो अब सरकारमा जाने अर्थात् चाहिँ मन्त्री हुने, मुख्यमन्त्री हुने भन्ने कुरालाई हामीले प्राथमिकतामा राखेका छैनौँ। अहिले प्रदेशको राजनीतिक स्थायित्व, प्रदेशको विकास समृद्धि र सेवा प्रवाहको कुरालाई चाहिँ हामीले प्राथमिकतामा राखेका छौँ। एमालेबाट राम राणा र माओवादी केन्द्रबाट गडे सुप्रेती मन्त्री बन्नेछन्। मन्त्रीको कार्य विभाजन भने सरकारलाई पूर्णता दिएपछि तोकिने तयारीमा नवनियुक्त मुख्यमन्त्री कार्किरहेका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ। दर्शकवृन्द, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालको विभाजन भएपछि नेकपा एकीकृत समाजवादी पनि विभाजन हुन लागेको चर्चा हुन थालेसँगै खनालले पार्टी विरोधी क्षुद्रतापूर्ण प्रचारबाट होसियार बन्न आग्रह गरेका हुन्। र एमाले र माओवादी केन्द्रका 52 सांसदको समर्थनमा कार्की मुख्यमन्त्री समेत नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 उपधारा 5 अनुसार सरकार गठन आह्वान गरेपछि एमाले नेता कार्कीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। यता सरकार गठन आह्वानका विरूद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्की सर्वोच्च अदालत पुगेका छन्। हस्त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।